नमस्कार म कृष्ण प्रसाद पौडेलको आज आजको शुभसायित शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार उनासी साल माघ तिन गति मंगलबार तदनुसार जनवरी सत्र तारिक सन् दुई हजार तेइस नेपालसम्म एघार सय त्रिचालिस पोहेलागा सूर्य उत्तरायण शिशिर ऋतु नलनाम सम्वत्सर मा कृष्ण पक्षको आज दशमी तिथि विशाखा नक्षत्र गण्डयोग वपकरण योगमा आज श्रीवत्स योग परेको छ सूर्योदय समय बिहान छ बजेर अन्ठाउन्न मिनट रह्यो भने सूर्यास्त साँझ पाँच बजेर तीस मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन बिहान आठ बजेर एकतिस मिनटसम्म तुला राशि त्यसपछि वृश्चिक राशि हुनेछ बिहान आठ एकतिससम्म चन्द्रमा पश्चिम दिशामा रहनेछन् भने आठ बजेर एकतिस मिनटपछि उत्तर दिशामा चन्द्रमाको बास हुनेछ चन्द्रमा बिहान सेता दिउँसो राता रहनेछन् आज यात्राको लागि राम्रो शुभ साइत बिहानको समय पश्चिम दिशा दिउँसोको समय उत्तर दिशालाई आज उत्तम मानिएको छ आज कुनै पनि शुभ कार्यहरू गर्दा आज रातो कपडा लगाएर काम गर्नुहोस् गणेश भगवान्लाई स्मरण गरेर काम गर्नु ओम गङ गणपतआ नम विनायकाय नम लम्बोदराय नम मन्त्र स्मरण गरेर काम गर्नु राम्रो हुनेछ आज विशेष गरेर आज तुलसी पत्र टिप्न शरीरमा तेल लगाउन राजुको दिन विशेष गरेर कपाल काट्नलाई निषेध गरेको दिन रहन गएको छ राजा कुनै पनि शुभ कार्यहरू गर्नु पर्यो भने आज गणेश भगवानलाई आराधना गरेर बाह्र बजेपछि तिन बजे भित्रमा गर्नु उत्तम हुनेछ आजको दिन गणेश भगवान्लाई सिन्दुर चढाउनु दुबो चढाउनु लड्डु चढाउनु सम्भव भए श्रद्धा भक्ति प्रेमले रातो फुलहरू चढाएर पूजा गरेर काम गर्नु राम्रो हुनेछ विशेष अन्य महत्त्वपूर्ण जानकारीहरू यस प्रकार गएको छ लागि विशेष अन्य जानकारीमा गृह प्रवेश गर्नको लागि यो वर्षकै उत्तम शुभ साहित भोलि चार गते रहेको छ अर्को तेह्र गतेलाई उत्तम शुभ साइत रहेको छ यो वर्षको नै राम्रो दिन चार र तेह्र गते रहेको छ र भोलि सर्तिलाई एकादशी व्रत रहन गएको छ चा? चार गते सर्तिलाई एकादशी व्रत हो भने पाँच गते प्रदोष व्रत रहन गएको छ सात सात गते शनिबार दर्श्राद्ध निश्चित तथा हलो भार्ने यो माघे औँसी पर्न गएको छ त्रिवेणी मेला लाग्ने महत्त्वपूर्ण दिन रहन गएको छ यो सात गते शनिबारको दिनमा त्रिवेणी मेलाको ठुलो महत्त्व रहन गएको छ प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा चैत महिनामा नयाँ घर बनाइयो भने त्यो घरमा शोक आइलाग्दछ अशुभ हुन्छ मेष आदि बार राशिको राशिफलले यस प्रकार रहेको छ मेष राशि मेष राशिको लागि आजको दिन तपाईँको लागि राम्रै दिन हो बिहानको समय अति उत्तम देखिएको छ तर दिउँसोको समयमा अलिक ख्याल गरेर काम गर्नुहोला मन चञ्चल चञ्चल हुने दिन हो सावधानीपूर्वक काम गर्नु राम्रो हुने ग्रह गोचर देखिएको छ वृष राशि आजको दिन तपाईँको लागि राम्रो दिन छ दैनिक काम कारोबारबाट सफलता मिल्दै जाला सोचे आँटेका कामहरू पुग्ने भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ मिथुन राशि समय आजका ग्रह गोचरलाई निहालेर हेर्दा कतिपय कामहरूमा राम्रै हुने तर कुनै कुनै काममा अलिकति मन चञ्चल चञ्चल त हुन सक्छ तर सावधानीपूर्वक काम गर्नुभयो भने कार्यक्षेत्रमा राम्रो प्रगति उन्नति तरक्की हुने योग छ बिहानको समय तपाईँको लागि अलिकति अल्छ्यार्न आउला दिउँसोको समय तपाईँको लागि फलदायी राम्रो रहनेछ कर्कट राशि समय ग्रह गोचर तपाईँको लागि आजका ग्रह गोचरमा बिहानको समय तपाईँको लागि केही कार्यमा बाधा अर्चनको योग छ तर दिउँसोको समय तपाईँको लागि पनि अनुकूल रहनेछ भौतिक सुख सुविधाहरू बढेर आउला अधुरा काम पुरा हुने भाग्यले साथ दिने दिन देखिएको छ सिंह राशि समय ग्रह गोचर बिहानको समय तपाईँको लागि अनुकूल राम्रो दिव्य छ तर दिउँसोको समयमा कतै कतै कार्यमा नसक्ने ठाउँमा धन खर्च हुने मन चञ्चल हुने कार्यमा विलम्ब अर्चन बाधाको योग हुने सतर्क का भएर काम गर्नुपर्ने देखिएको छ कन्या राशि समय आजको दिन तपाईँको लागि दिनभर नै राम्रो योग छ दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ सोचे आँटेका कामहरू बन्ने भौतिक सुख सुविधाहरू पनि बढेर आउने समग्र दिन यहाँको लागि शुभ देखिएको छ तुला राशि समय ग्रह गोचर तपाईँको लागि आजको दिन राम्रो दिन छ आज दैनिक काम कारोबारबाट विशेष बिहानको समय अझै राम्रो देखिएको छ भने दिउँसोको समयमा गरेका कामबाट सन्तोष मिल्ने दैनिक काम कारोबारबाट लाभ मिल्ने राम्रो देखिएको छ वृश्चिक राशि समय तपाईँको लागि बिहानको समय अलिकति ढलपल ढलपल होला कता कता मनमा धेरै कुराहरू आउनन् तर दिउँसोको समय तपाईँको लागि निकै राम्रो देखिएको छ राम्रा राम्रा कामहरू बन्ने घर परिवारमा सुख शान्ति छाउने राम्रो योग देखिएको छ दिउँसोको समय तपाईँको लागि भरपूर आनन्ददायी रहनेछ धनु राशि तपाईँको दिन भने बिहानको लागि राम्रो दिउँसोको लागि अलिकति अप्ठ्यारो दिन हो सावधानीपूर्वक काम गर्नु यहाँलाई उत्तम हुनेछ मकर राशि मकर राशि उनी तपाईँको लागि आजका ग्रह गोचरमा विशेष गरेर आज दैनिक काम कारोबारबाट विशेष राम्रो योग देखिरहेको छ धेरै दे, राम्रा राम्रा कामहरू बन्ने भौतिक सुख सुविधाहरू बढेर आउने समग्र दिन यहाँको लागि आज राम्रो हुने ग्रह गोचरले देखाएको छ कुम्भ राशि समय तपाईँको लागि पनि अनुकूल समय चलिएको छ तपाईँले सोचे आँटेका का काममा अगाडि बढ्दै जानु सफलताले पछाडि पछाडि साथ दिँदै जानेछ मीन राशि मीन राशि भने यहाँहरू सबैको आजको दिन अनुकूल दिन हो दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला बिहानको समयमा अलिकति कुनै कुनै काममा ढिला सुस्ती दिउँसोको समय भनी जस्तो छ राम्रो छ सोच्याँटेका काम पुरा हुँदै जाने मङ्गलमय शुभ रहे दिन रहेको छ हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस् मङ्गलमय होस् आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्त होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि माघ चार गति बुधबारको दिन भोलि सर्तीलाई एकादशी व्रत रहन गएको छ र भोलि नयाँ घरको गृह प्रवेशको महत्वपूर्ण दिन भोलि रहन गएको छ हवस्त यहाँहरू सबैको आजको दिन शुभ होस् मंगलमय होस् भन्दै म बिदा हुन्छु आजको दिन यहाँहरू सबैको सुखद बनोस् ओ वक्रतुण्डमहाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा